साथीहरु आज म तपाईलाई सिकाउँछु eSewa को MPIN या भनौं न पासवर्ड बिर्सनु भयो MPIN भनेको मोबाइल बैंकिङ त्यो पर्सनल आइडेन्टिफिकेसन नम्बर हुन्छ त्यो तपाईले कसरी रिकभर गर्ने यदि तपाईले बिर्सनु भएको थाहा छैन भने तपाईले त्यसलाई कसरी रिसेट गर्ने रिकभर गर्ने त्यसको बारेमा म तपाईलाई फुल प्रोसेस स्टेप बाइ स्टेप सिकाउने छु तपाई नयाँ च्यानललाई सब्स्क्राइब गर्नुहोला बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गरिदिनुहोला सबभन्दा पहिला eSewa ओपन गर्नुहोला eSewa रहेको छ eSewa एप ओपन गर्नुहोला यहाँबाट eSewa एप ओपन गरिसकेपछि सिम्पली यसमा ट्याप गरेपछि यस्तो इन्टरफेस आउँछ eSewa आईडी मोबाइल नम्बर इमेल एड्रेस या त पासपोर्ट या MPIN र पासपोर्ट एउटै बाटो यदि तपाईले पासपोर्ट गरिदिनुहुन्छ पासपोर्ट या त MPIन तब सिम्पली यहाँ तपाईले पासपोर्ट MPIन थाहा छैन भने फरगेट MPIन मा सिम्पली ट्याप गर्नुहोला यसमा ट्याप गरेपछि सिम्पली यस्तो इन्टरफेस आउँछ त्यसपछि यहाँ तपाईले 6 डिजिट भेरिफिकेसन कोड विल बी सेन्ड टु योर मोबाइल नम्बर तपाईले 6 डिजिट को पठाउने छ यहाँ तपाईले मोबाइल नम्बर हाल्नु पर्छ जुन तपाईको eSewa आईडी छ जुन त्यो तपाईले यहाँ हाल्नु होला मोबाइल नम्बर सिम्पली म यहाँ हाल्न गइराछु मैले मोबाइल नम्बर चाहिँ 10 डिजिट को एनसेल को नम्बर राखेको छु यहाँ हालेको छु तर सेक्युरिटी पर्पजले मैले हाइड गरेको छु त्यसपछि सिम्पली प्रोसिड को अप्सन रहेछ सिम्पली प्रोसिड गर्नु होला प्रोसिड गरेपछि तपाई यस्तो इन्टरफेस नम्बरमा 6 डिजिट को अटोमेटिक डिटेक्सन लिइहाल्छ तपाईको eSewa MPIN set up your account with a strong MPIN be 4 digit number यहाँ 4 डिजिट को MPIN नम्बर हुन्छ नट बी अ नम्बर प्याटर्न दिनु हुनु भनेको छ त्यसपछि नट बी फर्स्ट 4 और लास्ट 4 नम्बर यो eSewa आईडी मतलब यो eSewa आईडी को चारवटा नम्बर अगाडि पछाडि दिनु हुँदैन यहाँ तपाईले न्यू MPIन अनि कन्फर्म पिन दिनु पर्ने छ यहाँ त जस्तै कि म MPIन कन्फर्म न्यू MPIन मैले हालिसकेछु 4 डिजिट को तपाईले पनि कुनै एकदम डिफिकल्ट वाला त्यो MPIन हाल्नु 4 डिजिट को कसैले थाहा नहोस् कसैले गेस नहोस् त्यस्तो अनि सिम्पली 4 डिजिट को कुनै नम्बर हाल्नु अलिकति डिफिकल्ट जस्तै कि तपाईले एउटा हाल्नुहुन्छ 8 त्यसपछि यस्तै हाल्नु होला 3 कुनै त्यसपछि हाल्नुहुन्छ 1 त्यसपछि 9 यसरी मिलाएर हाल्नु होला अनि मात्र हुन्छ त मैले पनि यहाँ 4 डिजिट को हाल राखिसकेको छु तपाई पनि राख्नु होला सिम्पली डाउन को अप्सन रहेछ सिम्पली डाउन गरिदिनु होला डाउन गरेपछि तपाईको यस्तो इन्टरफेस आउँछ त्यसपछि यहाँ MPIन चेन्ज सक्सेसफुली लेखेर आयो अब तपाईले यहाँबाट लगइन गर्न सिम्पली लगइनमा ट्याप गर्नु होला MPIन दिनुपर्ने हुन्छ MPIन पासवर्ड यहाँ भनेको छ MPIन पासवर्ड यहाँ दिनु होला पासपोर्ट या MPIन त यहाँ तपाईको जुन अहिले MPIन क्रिएट गर्नुभयो त्यसै दिनु अनि त्यसपछि तपाईको खुल्नेछ जस्तै म दिन गइरहेको छु MPIन र मोबाइल नम्बर eSewa आईडी दिइसकेपछि त्यसपछि लगइन गर्छौं सिम्पली लगइन गरिदिनु होला लगइन गरेपछि तपाईको यहाँ यस्तो इन्टरफेस आउँछ यसरी खुल्नेछ जुन अहिले यहाँ पपअप आइरहेको छ यहाँ हेर्नुहुन्छ त्यो तपाईले यसरी देख्न सक्नुहुन्छ यहाँ तपाईको यस्तो इन्टरफेस आउँछ यसरी तपाईले MPIन या पासवर्ड बिर्सेको तपाईले रिकभर गर्न सक्नुहुन्छ आई होप कि तपाईलाई भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु थ्यांक यू सो मच धन्यवाद।